कम। नमस्कार, म कावेरी पौडेल। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रपतिको कार्यालयले सर्वोच्च अदालतलाई लिखित जवाफ पठायो। संविधान बमोजिम गरेको काम अदालतबाट बदर हुन नसक्ने जिकिर। नेपाली श्रमिक अधिक संख्यामा रहेका मुलुकमा हवाई उडान पुनः सञ्चालन गरिने मन्त्री परिषदबाट निर्णय पारित भएपछि कार्यान्वयनमा आउने। 43 वर्ष अघि सुरु भएको लुम्बिनी गुरु योजना अझै पनि पूरा भएन। बाँकी काम सम्पन्न गर्न 6 अर्ब रुपैयाँ आवश्यक पर्ने। म्यानमारमा सेना र स्थानीय गुरिल्ला छापामार बीच भएको झडपमा 2 जनाको मृत्यु, एउटा गाउँ पुरै जलेर ध्वस्त। र युरोकप फुटबलमा इटालीद्वारा स्विजरल्यान्ड 3-0 गोलले पराजित। जितसँगै इटाली नकआउट चरणमा प्रवेश। अब पूरा समाचार। राष्ट्रपतिको कार्यालयले सर्वोच्च अदालतलाई लिखित जवाफ पठाएको छ। देउवासहित 146 जनाले प्रतिनिधि सभा विघटन बदर गरी देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने आदेश माग गर्दै दिएको रिटमा सर्वोच्चले राष्ट्रपतिसँग 7 दिनभित्र लिखित जवाफ मागेको थियो। शेरबहादुर देउबा सहित 146 जना सांसदले प्रतिनिधि सभा विघटन बदर गरी शेरबहादुर देउबालाई प्रधानमन्त्री नियुक्त गर्ने आदेश माग गर्दै दिएको रिटमा सर्वोच्चले राष्ट्रपतिसँग 7 दिनभित्र लिखित जवाफ मागेको थियो। आदेश बुझेको 7 दिनभित्र बिहिबार राष्ट्रपति कार्यालयले सर्वोच्चलाई लिखित जवाफ पठाएको हो। राष्ट्रपतिको कार्यालय शीतल निवासले संविधान बमोजिम गरेको काम अदालतबाट बदर हुन नसक्ने जिकिर गरेको छ। बिहिबार सर्वोच्च अदालतलाई लिखित जवाब पठाउँदै राष्ट्रपतिको कार्यालयले शेरबहादुर देउबालाई प्रधानमन्त्रीमा नियुक्त गर्नु भने परमादेश जारी हुन नसक्ने दावी गरेको छ। राष्ट्रपतिको कार्यालयले सो रिट खारेज गर्न माग गरेको छ। राष्ट्रपतिको कार्यालयले धारा 76 को 5 अनुसारको प्रधानमन्त्रीले विश्वासको मत पाउन सक्ने आधार छ वा छैन भन्ने यकिन गर्ने अधिकार र कर्तव्य स्वयं राष्ट्रपतिको हुने दावी गरेको छ। संविधानको धारा 76 बमोजिमको प्रधानमन्त्री नियुक्त गर्दा अपनाइने कार्यविधि एवं निर्णयका लागि राष्ट्रपतिलाई कुनै पदाधिकारीको सिफारिस आवश्यक नपर्ने र राष्ट्रपतिबाट नै निर्णय हुने विषय भएकाले राष्ट्रपति कार्यालयको दावी छ। लिखित जवाफमा देउबाले दावी प्रस्तुत गर्दा 2 दलको मात्र समर्थन पत्र पेश भएको, अन्य दलको नभएको, हस्ताक्षरको सिलसिला नमिलेको र कतिपय सांसदको दलीय हैसियत नखुलेको हुनाले उनको दावी विश्वसनीय नलागेको उल्लेख गरेको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई समर्थन हुने भनी पेश गरेका दलका सदस्यले अर्का दावीकर्तालाई समर्थन गरेको देखिएको पनि उल्लेख गरेको छ। यसरी शेरबहादुर देउबा र केपी शर्मा ओलीको दावी अध्ययन हुँदा प्रतिनिधि सभामा विश्वासको मत पाउने आधार नदेखिएकाले नै दुवै दावीकर्ताको दावी नपुग्ने गरी निर्णय गरिएको राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतलाई लिखित जवाफमा उल्लेख गरेको छ। गएको जेठ 7 गते प्रधानमन्त्रीका लागि परेका दुवै दावीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गर्नुभएको थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दै मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई लिखित जवाफ पेश गर्नुभएको छ। प्रतिनिधि सभा विघटनको कारण सोध्दै अघिल्लो साता सर्वोच्चले 7 दिनभित्र लिखित जवाब बुझाउन प्रधानमन्त्री तथा राष्ट्रपति कार्यालयलाई आदेश गरेको थियो। 7औं दिनका दिन प्रधानमन्त्री ओलीले महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्चमा बुझाएको 18 बुँदे लिखित जवाबमा अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने दावी सहितको जवाब पठाउनु भएको छ। प्रधानमन्त्री ओलीले अदालत आफैले व्यवस्थापिका र कार्यपालिकाको भूमिका निर्वाह गर्न नसक्ने बताउनु भएको छ।
प्रधानमन्त्री ओलीले अदालतले संविधान र कानूनको व्याख्या गर्ने हो, अदालत आफैले व्यवस्थापिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न नसक्ने भन्दै नितान्त राजनैतिक र कार्यपालिकी प्रक्रिया भएको दावी गर्नुभएको छ। संविधानको धारा 76ले प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई नदिएको जिकिर गर्नुभएको छ। प्रधानमन्त्री नियुक्ति राष्ट्रपति र कार्यपालिकी प्रक्रिया भएको भन्दै उहाँले संविधानको धारा 76ले प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई नदिएको बताउनु भएको छ। प्रधानमन्त्रीको जवाफमा धारा 76को उपधारा 5 बमोजिम नियुक्त नभएको कुनै व्यक्तिले प्रतिनिधि सभामा विश्वासको मत पाउने अवस्था थियो वा थिएन भने परीक्षण प्रतिनिधि सभा वा अदालतमा हुने कुनै परिकल्पना नगरेको दावी गर्नुभएको छ। 2019 को संविधान वा 2063 सालको संविधानमा जस्तो प्रधानमन्त्रीलाई निर्वाचन गर्ने व्यवस्था विद्यमान संविधानमा नराखिएको दावी गर्नुभएको छ। यस्तोमा विपक्षीले रिट निवेदनमा उल्लेख गरे जस्तो संसदीय विशेषाधिकारको प्रश्न समेत प्रस्तुत मुद्दामा आकर्षित हुन नसक्ने भनाइराख्नु भएको छ। राजनैतिक हिसाबले कुनै परिणाम दिनै नसक्ने अवस्थाको प्रतिनिधि सभालाई निरन्तरता दिनु निरर्थक भएको र यसपालिको विघटन सर्वोच्च अदालतको आदेश बमोजिम भएको प्रधानमन्त्री ओलीको लिखित जवाफमा उल्लेख छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभालाई निरन्तरता दिन नहुने जिकिर गर्नु भएको छ। यसअघिको विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले धारा 76 को उपधारा 1, 2, 3 र 5 बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसकिएपछि मात्र प्रतिनिधि सभा विघटन हुन सक्ने आदेश गरेको भन्दै अहिलेको विघटन त्यही आदेश बमोजिम भएको पनि प्रधानमन्त्री ओलीको तर्क छ। प्रधानमन्त्री ओलीले संविधानले निर्दलीय अभ्यासको कल्पना नगरेको बताउँदै रिट निवेदकले दावी गरे बमोजिम संसद र सरकार सञ्चालन गर्ने हो भने त्यसले पञ्चायती व्यवस्था जस्तो निर्दलीयतालाई बिउताउने जवाब सर्वोच्च अदालतलाई लेख्नु भएको छ। देउबाले धारा 76 को 5 अनुसार आफ्नो नेतृत्वमा सरकार गठन गर्न 149 सांसदले हस्ताक्षर गरी समर्थन दिँदा पनि राष्ट्रपतिले आफूलाई प्रधानमन्त्री नियुक्त नगरी प्रतिनिधि सभा विघटन गर्नु संविधान विपरीत भएको उल्लेख गर्दै रिट दिनु भएको थियो। कमला हमाल, काठमाडौँ। सरकारले चीनको सिनोफार्म कम्पनीसँग 40 लाख डोज कोरोना विरुद्ध खोप खरिद गर्ने भएको छ। कोरोना खोप खरिद प्रक्रिया अघि बढाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई मन्त्री परिषदले सहमति दिएपछि मन्त्रालयले यसको तयारी सुरु गरेको हो। नेपालले खोप खरिदका लागि प्रस्ताव गर्दा चिनिया कम्पनीले मूल्य लगायतका विषय सार्वजनिक नगर्ने गरी नन डिस्क्लोजर एग्रिमेन्ट गर्नुपर्ने बताएको थियो। खरिद गर्ने खोपको पहिलो लट जुन महिनाभित्रै आउनेछ। बुधबार बसेको कोभिड-19 निर्देशक समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड नियन्त्रणका लागि खोप अनिवार्य भएको भन्दै 40 लाख डोज ल्याउन गृह कार्य भइरहेको बताउनु भएको थियो। खोप खरिदका लागि अरू देशसँग पनि प्रयास भइरहेको भन्दै उहाँले आगामी साउनबाट सर्वसाधारण नागरिकहरूलाई खोप लगाउन थालिने जानकारी दिनुभयो। सरकारले नेपाली श्रमिक अधिक संख्यामा रहेका मुलुकमा हवाई उडान पुनः सञ्चालन गर्ने भएको छ। प्रधानमन्त्री एवं कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बुधबार अबेर राति भएको बैठकले टर्की, कतार, साउदी अरेबिया, युएई, जापान र मलेसियाका लागि हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको उक्त बैठकले उपयुक्त मुलुकमा सातामा 2000 यात्रुभन्दा नबढ्ने गरी उडान सञ्चालन गर्ने निर्णय गरेको छ। सीसीएमसीको उक्त निर्णय मन्त्री परिषदबाट पारित भएपछि कार्यान्वयनमा आउनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव एवं प्रवक्ता तारानाथ अधिकारीले सीसीएमसीले सिफारिस गरेको निर्णय मन्त्री परिषदले पारित गरेपछि मन्त्रालयमा लिखित रूपमा आएर कार्यान्वयनमा जाने जानकारी दिनुभयो। कुल 15 दिन बस्नुपर्ने क्वारेन्टिनका लागि 10 दिनसम्मको खर्च सरकारले व्यवस्थापन गर्ने पनि निर्णय भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक बसिरहेको छ।
पार्टीको केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले महाधिवेशनको समय तालिका परिवर्तन गर्ने बताइएको छ। यसअघि गत शनिबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी बैठकले पार्टीको 14औं महाधिवेशनको मिति भदौ 16 गतेदेखि काठमाडौँमा गर्ने निर्णय गरेको थियो। आजको बैठकले उक्त निर्णय अनुमोदन गर्नुका साथै अन्य विभिन्न समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। यसअघि भदौ 7 गतेदेखि 10 गतेसम्मका लागि तोकिएको महाधिवेशन अब भदौ 16 गतेदेखि 18 गतेसम्म आयोजना गर्ने निर्णय पदाधिकारी बैठकले गरेको थियो। आजको बैठकले महाधिवेशन सार्ने मिति प्रस्ताव स्वीकृत गर्ने बुझिएको कांग्रेस नेताहरूको भनाइ छ। विपक्षी 5 दलीय गठबन्धनले सरकारले प्राकृतिक विपत्तिको सामना गर्न उदासीनता देखाएको भन्दै आलोचना गरेका छन्। बिहीबार संयुक्त वक्तव्य जारी गर्दै प्राकृतिक विपत्तिको सामना गर्ने कुनै पूर्व तयारी नगरी सरकारले गैर जिम्मेवारपन देखाएको आरोप लगाएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलले संयुक्त वक्तव्य जारी गर्दै बाढी, पहिरो र डुबानबाट पीडित जनतालाई आवास, खाद्यान्न लगायतका राहत प्रभावकारी बनाउन माग गर्नु भएको हो। यस्तै बाढी, पहिरो र डुबान पीडित जनताको उद्धार तथा राहतलाई प्रभावकारी बनाउन सरकारसँग माग गरेका छन्। गठबन्धनले बाढी, पहिरो पीडितको राहत तथा उद्धारमा सहयोग गर्न पार्टी कार्यकर्तालाई आह्वान गर्नु भएको छ। वक्तव्यमा मनसुन वर्षाको आरम्भमा नै देशको अधिकांश जिल्लाहरूमा बाढी र पहिरोको प्रकोप देखिएको भन्दै यसले सङ्कटमा रहेको देशमा अझ सङ्कट थपिदिएको बताएका छन्। प्राकृतिक विपत्तिको सामना गर्ने कुनै पूर्व तयारी नगरी सरकारले गैर जिम्मेवारपन देखाएको गठबन्धनको ठहर छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। नेपाली कांग्रेसले 14औं महाधिवेशनको संशोधित कार्यतालिका अनुमोदन गरेको छ। कांग्रेस केन्द्रीय समितिको बैठकले प्रस्तावित नयाँ कार्यतालिका संशोधन सहित पारित गरेको हो। कांग्रेसले भदौ 16 देखि 19 गतेसम्म महाधिवेशनको मिति तोकेको छ। नयाँ तालिका अनुसार तल्लो तहको अधिवेशन आगामी साउन 12 गतेदेखि हुने भएको छ। यसअघि कांग्रेसको शनिबार सम्पन्न पदाधिकारी बैठकले साउन 6 गतेदेखि वडा तहबाट अधिवेशन थाल्ने प्रस्ताव पारित गरेकोमा बिहीबार बसेको केन्द्रीय समिति बैठकले 6 दिन पर सार्दै साउन 12 गतेदेखि सुरु गर्ने तय गरेको हो। यसैगरी पालिका, जिल्ला तथा प्रदेश स्तरीय अधिवेशनको कार्यतालिका पनि सामान्य हेरफेर गरिएको बताइएको छ। कांग्रेसले आगामी भदौ 16 देखि 19 गतेसम्म 14औं महाधिवेशन गर्ने भएपछि तल्ला तहको अधिवेशनका लागि जुटेको हो। क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले क्रियाशील सदस्यता सम्बन्धी विवाद समयमै टुङ्ग्याउने बताउनुभयो। उहाँले छानबिन समितिका कारण महाधिवेशन नरोकिने र कुनै पनि हालतमा प्रभावित हुन नदिने बताउनुभयो। स्थिति जटिल छ, प्रतिकूल परिस्थिति छ, तथापि सक्नुपर्छ, किनभने भदौमा महाधिवेशन गर्नुपर्छ। अब 2-4 दिन तलमाथि होला, तर हामी सक्छौँ। महाधिवेशन गर्नका लागि कांग्रेसभित्र क्रियाशील सदस्यता विवाद टुङ्गो लगाउन चुनौती रहेको छ। तर क्रियाशील सदस्यता विवाद मिलाउन असार 20 गतेभित्रको समय दिइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी प्रभावित क्षेत्रमा तत्काल खाद्यान्न, लत्ता कपडा, औषधि र पानीको व्यवस्था गर्न सम्बद्ध निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्षाका कारण उत्पन्न बाढी पहिरोबाट थप जनधनको क्षति हुन नदिन समन्वयनात्मक ढङ्गले कार्य गर्न पनि निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले उद्धार र राहत कार्यमा अपाङ्गता भएका ज्येष्ठ नागरिक, बालबालिका र महिलालाई विशेष ध्यान दिन पनि निर्देशन दिनुभएको छ। ठूलो संख्यामा जनतालाई सुरक्षित स्थानमा सार्दा
कोभिड-19 संक्रमणको जोखिमलाई समेत ध्यानमा राख्न बताउनु भएको छ। गत वर्ष त्यति बढी पानी पर्दाखेरि पनि गत वर्ष पनि औधी वर्षा हो, तर पनि डुबान त्यस्तो हुन पाएन। किनभने जुन डुबान क्षेत्र हो त्यहाँ चाहिँ हामीले अलिकति खोलेका छौँ, तर अरू ठाउँहरूमा पनि खोल्दै जान आवश्यक छ। यसका निम्ति जोइन्ट टोलीले सर्वे गर्ने, जोइन्ट टोलीले निर्णय गर्ने र यो ठाउँमा यसरी खोल्न जरुरी छ। मतलब त्यो खास गरी जोइन्ट टोलीलाई खटाउनु पर्ने यही बेला हो। यसैगरी तराईमा डुबानको सम्भावना भएका स्थानमा संयुक्त सीमावर्ती टोलीसँग समन्वय गरी तत्काल आवश्यक कार्य गर्न तथा पहाडी भेगमा नयाँ स्थानमा बाटो खन्ने वा डोजर लगाउने कार्य तत्काल रोक्न निर्देशन दिनुभएको छ। आज देशभर मौसम सामान्यदेखि पूर्ण बदलिरही अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी वायुको प्रभावका कारण देशभर नै सामान्यदेखि पूर्ण बदलिरही प्रदेश 1, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा वर्षाको सम्भावना रहेको छ। दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली हुने मौसमविदले बताएका छन्। देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेशका र प्रदेश 1 का 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैबीच अझै केही दिन देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको साथै प्रदेश 1, बागमती प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको केही भूभागमा मेघगर्जन र चट्याङसहित भारी वर्षा हुने सम्भावना रहेकाले पहाडी भूभागमा पहिरो तथा गेग्रान बहावको जोखिम रहेको, नदीनाला तथा खहरी खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। नेपाली कांग्रेसका सभापति टेकबहादुर गुरुङ र सांसद कर्म घले निजी खर्चमा राहत सामग्री सहित फिस्टेल हेलिकप्टरबाट मनाङ पुग्नु भएको छ। सभापति टेकबहादुर गुरुङ र सांसद कर्म घले निजी खर्चमा पाल खाद्यान्न सामग्री, पिउने पानी र औषधि सहित काठमाडौँबाट सोझै नासोङ 1 ताल जानुभएको थियो। सभापति गुरुङ र सांसद घले ताल, धारापानी र सदरमुकाम चामेको स्थलगत अवलोकनका साथै खाद्य सामग्री, लत्ता कपडा, पाल, औषधि वितरण गर्ने कार्यक्रम रहेको थियो। तर खराब मौसमका कारण सदरमुकाम चामे भने जान सक्नु भएन। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल, भौतिक मन्त्री राजीव गुरुङ र सांसद चिन्ता घले सवार हेलिकप्टर भने सदरमुकाम चामेमा अवतरण गरेको थियो। मुख्यमन्त्री पोखरेलले मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछाने, जिल्ला समन्वय समिति अध्यक्ष यज्ञ तले र पीडितहरूसँग भेटवार्ता गरी थप सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मनाङ पुग्नुभएका मुख्यमन्त्री पोखरेल चढेको नेपाली सेनाको हेलिकप्टर सांसद पाल्तेन छोप्पाङ गुरुङले सत्ताको आडमा मनाङमै रोकेर राखेको बताइएको छ, जसका कारण मुख्यमन्त्री पोखरेल, भौतिक मन्त्री राजीव गुरुङ र सांसद चिन्ता घले मनाङै अड्किएका छन्। बाढी पहिरोले मनाङका अधिकांश स्थानको विद्युत आपूर्ति, सञ्चार सेवा अवरुद्ध भएको छ भने मानिसहरू एक गाउँपालिकाबाट अर्को गाउँपालिकासम्म हिँडुल गर्न समेत नसक्ने भएकाले क्षतिको विवरण अझै आउन सकेको छैन। बुद्ध जन्मस्थल लुम्बिनीको संरक्षण र योजनाबद्ध विकासका लागि 43 वर्ष अघि सुरु भएको लुम्बिनी गुरु योजना कहिले पूरा हुन्छ ठेगाना छैन। सरकारले हरेक वर्ष योजनाका कामहरू गर्दै आएको भए पनि अपेक्षा अनुसार काम हुन सकेको छैन। सन् 1978मा जापानी वास्तुकलाविद प्राध्यापक केन्जो टाँगेले बृहत्तर लुम्बिनीको विकास गर्न भन्दै गुरु योजना तयार गर्नुभएको थियो। सुरुमा 14 वर्षमा गुरु योजना पूरा गर्ने उल्लेख थियो, तर 4 दशकसम्म पनि यो योजना अधुरै छ। विश्वमा नै नेपाललाई चिनाएको लुम्बिनीको विकास भने कछुवा गतिमा छ। लुम्बिनी विकास कोषले 2076 सालमा लुम्बिनी गुरु योजना 82% सम्पन्न भएको
जनाएको थियो। बाँकी काम सम्पन्न गर्न 6 अर्ब रुपैयाँ आवश्यक रहेको सार्वजनिक गरिएको थियो। योजनाको आवश्यक पर्ने रकम बढेर अहिले 7 अर्ब पुगेको छ। स्रोत सुनिश्चित भइसकेकाले अब बाँकी काम सम्पन्न गर्न 7 अर्ब रकम लाग्ने र 2 वर्षमा सकिने कोषका योजना प्रमुख सरोज भट्टराईको दाबी छ। नयाँ बजेटमा सरकारले लुम्बिनीका लागि 1.5 अर्ब रुपैयाँ विनियोजन गरेको छ। हामी सम्बन्धित मन्त्रालय हुँदै राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा चाहिँ हामीले स्रोत सुनिश्चित र बहुवर्षीय ठेक्का स्वीकृतिको निम्ति हामीले करिब 6-7 महिना लाग्यो त्यो पहल गर्नको निम्ति र अस्ति 1 हप्ता भयो मात्रै हामीले स्रोत सुनिश्चितताको पत्र पाएको छौँ। अब हामीले ढिलो नगरिकन बाँकी रहेका प्रोफेसर केन्द्र टाङ्गेले पुरेको जस्तो नक्सा थियो त्यसलाई चाहिँ सम्पन्न गर्न बढीमा 2.5 वर्षमा चाहिँ सम्पन्न गर्नको निम्ति सम्पूर्ण प्रक्रियाहरू कागजी प्रक्रियाहरू पुरा गर्दैछौँ। लुम्बिनी विकास कोषले 3 वर्षदेखि काम छिट्टै सकाउने भन्दै तीव्र गतिमा अगाडि बढाएको जनाउँदै आएको छ। 2 वर्षमा यसका बाँकी काम पुरा गर्ने कोषको दाबी थियो, तर त्यस्तो दाबी गरेकै 3 वर्ष पुरा हुन लाग्यो। गुरु योजना सम्पन्न गर्न लाग्ने लागत अनुमान तयार गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाएको थियो। अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता दिएको छ। टेन्डरको अनुमति पाएपछि हाल 4 अर्बको टेन्डर प्रक्रिया अघि बढेको छ। सरकारबाट पर्याप्त बजेटको आश्वस्त पाएकाले प्रतिबद्धता अनुसार गुरु योजना सम्पन्न हुनेमा कोष विश्वस्त छ। स्थानीय सरकार, प्रदेश सरकार, नागरिक समाज, सञ्चारकर्मी लगायतको सम्पूर्णको सहभागितामा कार्यकारिणी गठन गर्ने व्यवस्था गरियो भने छिटो छरितो र अन्तर्राष्ट्रिय सञ्जाललाई प्रयोग गर्न सकियो भने राम्रै ढङ्गले यो पुरा हुनेछ र पछि प्रोफेसरको परियोजना पनि अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्दछ। यसको तालुक मन्त्रालय र कोषले स्वदेश र विदेशमा गुरु योजनाको रटान गर्न थालेको लामो समयमा पनि पुरा नहुनु आश्चर्यकै विषय बनेको छ। गुरु योजनाको नाममा वार्षिक करोडौं बजेट विनियोजन भइरहेको छ। त्यस्तो बजेट खर्च गर्न पाइने भएकाले कोषले गुरु योजना पुरा भएको घोषणा गर्न ढिलाइ गरेको हो कि भन्ने प्रश्न समेत खडा भएको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। वायु सेवा सञ्चालक सङ्घले कोभिड संक्रमणको दरमा कमी आउन थालेपछि हवाई उडानलाई खुलाउन दबाब दिएका छन्। नियामक निकाय नागरिक उड्डयन प्राधिकरणले पनि उडानहरू व्यवस्थित गरेर खुलाउने तयारी गरेको जनाएको छ। कोरोना संक्रमण जोखिमका कारण बन्द गरिएका आन्तरिक उडानहरू खुल्ला गर्न वायु सेवा सञ्चालकहरूले दबाब दिएका छन्। सङ्घले यसअघि असार 1 गतेदेखि नै उडानहरू सुचारू गराउन माग गर्दै पर्यटन मन्त्री उमाशंकर अर्गरियासँग भेट गर्नुका साथै मङ्गलबार एक विज्ञप्ति जारी गर्दै कोरोना महामारीमा पनि यात्राका लागि सुरक्षित मानिएको हवाई उडान सुचारू गर्न आग्रह गरेका थिए। कोरोना महामारीको पहिलो लहरमा 180 दिन र दोस्रो लहरमा 40 दिनसम्मको हवाई उडान बन्दले यस क्षेत्रमा ठूलो असर पारेको भन्दै उडान सुचारू गर्न आग्रह गरेका हुन्। हाल अन्तर्राष्ट्रिय उडान सुचारू भइरहेको अवस्थामा आन्तरिक उडान मात्र बन्द गरिनु उचित नभएको सङ्घको तर्क छ। यता वायु सेवाहरूको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणका पदाधिकारी, पर्यटन मन्त्री, स्वास्थ्य सेवाका पदाधिकारीहरू र आइकाओका प्रतिनिधि बीच बिहिबार बसेको भर्चुअल बैठकले उडानलाई सुचारू गराउने बारे ठोस कार्यदिशा दिने बताइएको छ। प्राधिकरणले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर सुरुमा न्यूनतम उडान मार्फत सेवा दिने र बिस्तारै उडानको दायरा बढाउँदै लैजाने जनाएको छ। धेरै फ्लाइटहरू चाहिँ एकोमोडेट गर्नुपर्ने हुन्छ र डोमेस्टिकमा नाइट फ्लाइट भए तापनि राति 9-10 बजेपछि त त्यो फ्लाइट उड्दैन। गए पनि गन्तव्यमा गए पनि उहाँहरूले फेरि त्यहाँबाट घरसम्म जाने, डेस्टिनेसन जाने साधन स्रोत नपाउन सक्नुहुन्छ। त्यसकारण फ्लाइट अवश्य केही कम हुन्छ। व्यवस्थित कुन रूपमा गर्न सकिन्छ त भन्दाखेरि 2टा फ्लाइटको कम्तीमा डिफरेन्स होस्, 2टा फ्लाइटको प्यासेन्जरको बिचमा डिफरेन्स होस्, सेनिटाइज होस्, मास्क होस्, फेस सिल्ड होस्, जी विगतमा जुन हामीले गरेका थियौँ ती सबै सम्पूर्ण प्रक्रिया पुरा गरेर फ्लाइट गर्ने भन्ने मापदण्ड हामी तयार गर्दैछौँ र विगतमा त्यो फलो पनि गरेका छौँ। त्यही अनुरूप फ्लाइट हुन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले अनुमति दिए लगत्तै वायुसेवा कम्पनीहरू उडान सञ्चालन गर्न तयारी अवस्थामा बसेका छन्। विश्वका कुनै पनि मुलुकमा आन्तरिक तर्फको हवाई उडान बन्द नभएकाले नेपालमा पनि बन्द राख्न आवश्यक नभएको सङ्घको बुझाइ छ। रूपा घिमिरे, काठमाडौँ।
पश्चिम नवलपरासी नरसही क्षेत्रका स्थानीयहरूमा ज्यानको भन्दा दाउरा काठको मोह बढी भएको पाइएको छ। नरसही क्षेत्रका स्थानीयहरू नारायणी नदीमा बगेर आएको रुख दाउराहरू टिप्नको लागि ज्यानको बाजी लगाउने गरेका छन्। वर्षायाममा नारायणीमा बगेर आउने काठ दाउरा टिप्न स्थानीय नदीमै प्रवेश गर्ने गरेका छन्। त्यति मात्रै नभई जोखिम यात्रा समेत गर्ने गरेका छन्। नदीले बगाएर ल्याएको काठ दाउरा टिपेर घरायसी काम तथा बेच्ने समेत गरिएको एक स्थानीयले बताएका छन्। पकाउने अब अन्य हुन्छ जस्तो भैँसीहरूलाई अब कुँडो पकाउने यता जङ्गल छैन छेउछाउमा, त्यही भएर बाढीले बगाएर ल्याएको राम्रो काठ घरायसी प्रयोग र बेच्ने समेत गरिएको छ। गत वर्ष काठ निकाल्न गएका एक स्थानीयलाई बाढीले बगाएको ठाउँबाटै स्थानीयहरूले काठ निकाल्ने गरिरहेका छन्। मिलमा लान्छन्, कसैले घरमा लान्छन्, कि उसको झ्याल ढोका यस्तो हरेक कुरो काम लाग्छ। डर त लाग्छ नि, के गर्ने, गइए होइन छेउछाउमै अब सक्दो बचाएर ज्यान के गर्ने, अब चाहिएको। गाउँपालिकाको नारायणी छेउछाउ बसेका स्थानीयले प्रत्येक वर्ष यस्तै नदीबाट काठ दाउरा सङ्कलन गर्दै आएका छन्। स्थानीयले नदीमा बगेर आएका रुखहरूलाई डोरी र फलामले बनाएको पासो मार्फत निकाल्ने गरेका छन्। यस्तै नदीको बहाव क्षेत्रमा समेत गएर तानेर ल्याउने गरेका छन्। उनीहरू दाउरा निकाल्नका लागि ज्यानको माया भन्दा दाउराको मोह गर्ने गरेका छन्। नारायणीले प्रत्येक वर्ष 1 देखि 2 जनालाई बगाउँदै आएको छ। तर पनि नदीमा बाढी आउन साथ मानिसहरू नदीमा जाने गरेको स्थानीयको भनाइ छ। त्यो त आफ्नो घरयासी लागि चाहिँ त्यो लिने अब टिप्ने गर्छ के, अन्त जङ्गल झाडी छैन यहाँ, हाम्रो नर्सरीको चाहिँ वन छैन, यसैको भरोसा हो। त्यही भएर पनि मान्छेहरू चाहिँ मजबुरी भएर लिन आउनुपर्छ। नारायणीले बगाएर ल्याउने रुखहरूसँगै वन फडानी गरेर राखिएको राम्रो काठको गोलिया समेत आउने गरेको छ। त्यस्ता लाखौं काठहरू नारायणीमा बगेर भारत समेत जाने गरेको छ। नवलपरासीबाट अनिल यादवको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले राहत तथा उद्धारका लागि मेलम्ची नगरपालिकालाई 2 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। नगरसभाको 9औं अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले सहयोगको घोषणा गर्नुभएको हो। मेलम्ची नदीमा आएको बाढीको क्षतिपछि राहत तथा उद्धारका लागि सो सहयोग गर्ने घोषणा गरेको मेयर साक्यको भनाइ छ। रकमले बाढीबाट समस्यामा परेकालाई केही राहत मिल्ने अपेक्षा गरिएको छ। मेलम्ची नगरपालिका र काठमाडौँ महानगरपालिका भगिनी सम्बन्ध स्थापित नगर हो। उक्त नगरलाई यसअघि पनि नगर साझेदारी कार्यक्रम अन्तर्गत महानगरपालिकाले मेलम्ची बजार नजिक इन्द्रावती नदीको किनारमा जोडिएको स्थानमा पानीको फोहरा, हेलिप्याड, पर्यटक विश्राम स्थल, बालबालिकाका लागि खेलकुद कक्ष सहितको रमणीय तथा पर्यटकीय मेलम्ची सिटी पार्क निर्माणका लागि 1 करोड 50 लाख रुपैयाँ रकम अनुदान दिने सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो। सरकार र प्रदेश सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेसँगै काठमाडौँ महानगरपालिकाले 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रमले विशेषतः महामारीबाट प्रभावित करदातालाई विशेष कर छुट दिने भएको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले नीति तथा कार्यक्रममा कोभिड-19 प्रभावितलाई करमा छुट दिइने बताउनु भएको हो। शहरी सेवा वितरणलाई थप प्रभावकारी बनाउन सरकारवाला निकायहरूसँगको सहकार्यमा महानगरपालिका क्षेत्रमा अस्थायी रूपमा बसोबास गर्ने व्यक्तिको लगत राखिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सार्वजनिक निजी साझेदारी अन्तर्गत सञ्चालित कार्यक्रमहरूलाई छुट सहुलियत दिइने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले बताउनुभयो। कोभिड-19बाट प्रभावित होटल, पर्यटन जस्ता व्यवसायलाई उल्लेख्य छुट दिने नीतिमा उल्लेख गरिएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले जानकारी दिनुभयो। महानगरपालिकालाई बुझाउनु पर्ने कर, सेवा शुल्क तथा जरिवाना, बैंकिङ वा
विद्युत प्रणालीबाट भुक्तानी गर्ने सेवाग्राहीले सहुलियत दिने र कोभिड-19 को महामारीबाट प्रभावित करदाताहरू तथा सार्वजनिक निजी साझेदारी अन्तर्गत सञ्चालित कार्यक्रमलाई छुट सहुलियत दिइनेछ। कोभिड-19बाट प्रभावित व्यवसाय जस्तै होटल, पर्यटन लगायत क्षेत्रलाई उल्लेख छुट दिने नीतिमा उल्लेख छ। मेयर्स रिसर्च फेलोसिपलाई निरन्तरता दिनेछ। ज्येष्ठ नागरिकको उपचार गर्ने विशिष्टीकृत सेवा सहितको सुविधा सम्पन्न 100 बेडको काठमाडौँ महानगरपालिका विशेष अस्पताल निर्माण गरिने पनि नीति कार्यक्रममा उल्लेख गरिएको छ। महानगरपालिकाका सबै वडा कार्यालयमा सञ्चालित सहरी स्वास्थ्य क्लिनिकको स्तरोन्नति गरी महानगरवासीलाई आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूत गरिने पनि जनाइएको छ। ज्येष्ठ नागरिक उपचार गर्ने विशिष्टीकृत सेवा सहितको सुविधा सम्पन्न 100 बेडको काठमाडौँ महानगर विशेष अस्पताल निर्माण गरिनेछ। अस्पताल सञ्चालन तथा व्यवस्थापन एक स्वायत्त संरचना वा सहकार्यबाट गरिनेछ। महानगरपालिकाका सबै वडा कार्यालयमा सञ्चालित सहरी स्वास्थ्य क्लिनिकको स्तरोन्नति गरी महानगरवासीलाई आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूत गरिनेछ। विशेष चिकित्सकद्वारा महानगरवासीको निःशुल्क स्वास्थ्य परीक्षण गर्ने प्रबन्ध मिलाइनेछ। महानगरपालिकाले विद्युतीय सवारी करमा 100% छुट, महानगरवासीलाई नागरिक स्वास्थ्य बीमा कार्यक्रम, 1 वडा 1 नमुना विद्यालय कार्यक्रम, सम्पदा संरक्षणमा प्राथमिकता, नाकामा भेहिकल क्लिनिङ सेन्टर स्थापना लगायतका कार्यक्रमहरू पनि ल्याएको छ। अब आर्थिक समाचार। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 1.29 अङ्कले घटेर 2968.43 बिन्दुमा बन्द भएको छ। बिहिबार नेप्से परिसूचक 1.29 अङ्कले घटेर 2968.43 बिन्दुमा पुगेको छ। यस्तै सेन्सिटिभ परिसूचक समेत 0.53 अङ्कले घटेर 541.12 मा सीमित भएको छ। कुल 223 कम्पनीको 2,03,65,679 किता सेयर 10 अर्ब 90 करोड 49,58,935 मा खरिद बिक्री भएका छन्। कारोबार भएका 13 उपसमूह मध्ये लघुवित्त समूहको सेयर सबैभन्दा बढी अङ्कले घटेको छ। विश्व बैंकले महामारी प्रतिकार र पुनरुत्थानका लागि नेपाललाई 17 अर्ब 55 करोड उपलब्ध गराउने भएको छ। बैंकको कार्यकारी बोर्डले कोभिड-19 को उत्थानशील पुनर्लाभ, अति जोखिममा परेकाको सुरक्षा र दिगो विकासमा सघाउ पुर्याउन उक्त रकम आज स्वीकृत गरेको हो। महामारीबाट सामाजिक एवं आर्थिक क्षेत्रमा परेको प्रभाव घटाउन, प्रभावित जनसङ्ख्यालाई हरित उत्थानशील र समावेशी पुनरुत्थानमा तत्काल राहत उपलब्ध गराउनु आफ्नो कर्तव्य भएको विश्व बैंकले जनाएको छ। नेपालको आर्थिक वृद्धि, पुनरुत्थान र उत्थानशील वित्तीय नीति तथा कार्यक्रममा सघाउन उक्त रकम उपयोग हुनेछ। कर तथा भन्सार प्रणाली, ऋण व्यवस्थापन, सार्वजनिक खर्च, सामाजिक सुरक्षा कार्यक्रमको आधुनिकीकरण र हरित पुनरुत्थानका लागि रकम परिचालन हुने बताइएको छ। बिहिबार छापावाला सुनको मूल्य प्रतितोला 92,000 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। जबकि बुधबार छापावाला सुनको मूल्य प्रतितोला 93,100 रुपैयाँ रहेको थियो। त्यस्तै तेजाबी सुनको मूल्य प्रतितोला 91,500 कायम गरिएको छ। त्यसैगरी चाँदीको मूल्य 1,340 रुपैयाँ तोकिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1,864 डलर हाराहारीमा कारोबार भइरहेको छ। जनता समाचारमा अब छोटो विश्राम। अब मौसम समाचार।
हाल देशभर मनसुनी वायुको प्रभाव भई पश्चिमी भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेको छ। आज राति देशभर सामान्यदेखि पूर्णतया बदली रही देशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। राष्ट्रपतिको कार्यालयले सर्वोच्च अदालतलाई लिखित जवाफ पठाएको छ। देउवासहित 146 जनाले प्रतिनिधि सभा विघटन बदर गरी देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने आदेश माग गर्दै दिएको रिटमा सर्वोच्चले राष्ट्रपतिसँग 7 दिनभित्र लिखित जवाफ मागेको थियो। सरकारले चीनको सिनोफार्म कम्पनीसँग 40 लाख डोज कोरोना विरुद्ध खोप खरिद गर्ने भएको छ। कोरोना खोप खरिद प्रक्रिया अघि बढाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई मन्त्री परिषदले सहमति दिएपछि मन्त्रालयले यसको तयारी सुरु गरेको हो। खोप खरिदका लागि अरू देशसँग पनि प्रयास भइरहेको भन्दै उहाँले आगामी साउनबाट सर्वसाधारण नागरिकलाई खोप लगाउन थालिने जानकारी दिनुभयो। विश्व बैंकले महामारी प्रतिकार्य र पुनरुत्थानका लागि नेपाललाई रु 17 अर्ब 55 करोड उपलब्ध गराउने भएको छ। नेपालको आर्थिक वृद्धि, पुनरुत्थान र उत्थानशीलता वित्तीय नीति तथा कार्यक्रममा सघाउन उक्त रकम उपयोग हुनेछ। कर तथा भन्सार प्रणाली, ऋण व्यवस्थापन, सार्वजनिक खर्च, सामाजिक सुरक्षा कार्यक्रमको आधुनिकीकरण र हरित पुनरुत्थानका लागि रकम परिचालन हुने बताइएको छ। म्यानमारमा सेना र स्थानीय गुरिल्ला छापामार बीच भएको झडपमा 2 जनाको मृत्यु हुनुका साथै एउटा गाउँ पुरै जलेर ध्वस्त भएको छ। म्यानमारको किन क्षेत्रमा भएको घटनामा 240 घरमध्ये 200 घर जलेर ध्वस्त भएको बीबीसीले जनाएको हो। निहत्था जनताको हत्यामा म्यानमारको सेना उद्धत भएको भन्दै राजदूत चुगले म्यानमारका जनताको जीवन रक्षाको जोरदार माग गर्नुभएको छ। इटाली 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। रोममा बुधबार भएको समूह चरणको दोस्रो खेलमा स्विजरल्यान्डलाई 3-0 गोल अन्तरले पराजित गर्दै इटाली नकआउट चरणमा प्रवेश गरेको हो। यस जितसँगै इटालीले लगातार 10 खेलमा जित निकाल्न सफल भएको छ। यससँगै समूह ए को इटाली अन्तिम 16मा प्रवेश गर्ने पहिलो टिम बनेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।